दिने जमरा राखी छ जमरा राखी छ भित्र पोते बाहिरको बाँकी छ ए घरै चट्ट पार्नु छ नयाँ साल दसैँ पनि नयाँ साल पनि पार्नु छ नयाँ साल म आउँछु र जानियो ससुराल नमस्कार म लोकदोरी गायक निश्चल श्रेष्ठ पाण्डा गुल्मीदेखि नमस्कार म दीपक घटिमगर बागलुङदेखि नमस्ते म मनोज शर्मा पर्वतदेखि नमस्ते म विष्णु सुनार बाङबाट नमस्ते म दिमा तामाङ बागलुङबाट नमस्ते म तुलसा पनि रुकुमबाट अहिलेको दसैँमा रमाइलो गर्नुपर्छ त है दसैनी आइसकु दसैनी आइसकु सानीसँग बोल्न मन लाइसकु लाइहाल्छ सरमा लाइहाल्छ सरमा अब बुढो आइहाल्छ घरमा फुलमा Oh,
लय गाउँतिर जानीले गाउँतिर जानीले घर रङ्गाउ कि रङ्गाइनौ नानीले ए फुलमा चाडबाड पर्दैन टुलाउन पर्दैन टुलाउन पल्ला घर कि भाउजूलाई बोलाउन फुलमा पर्वमा आफ्नो घर सजाउन आफ्नो घर सजाउन नसके कि खेताला कजाउन फुलमा Thank you.
छन् त निवारको पार, छन् त निवारको पार, बढी बाठो हुन्छ क्या त्यो मुर्गार रक्सी खाँदै हिँड्नेको भरु न छन् धेरै छन् तर्सिनी धेरै छन् तर्सिनी भइगो नत्र म आउँछु पर्सिनी लाटी उलेनी दङलामला
उले नि दङ लामला लिपोत गर मार रङ लामला फुलमा खुसी हो लाउ खुब खुसी हो लाउ भइगो अब रामीलाई नबोलाउ फुलमा पार्नु छ नयाँ साल दसैँ पनि नयाँ साल पनि पार्नु छ नयाँ साल म आउँछु र जानियो ससुराल फुलमा खसी ल्याम्ला क्या दसैँमा ल्याम्ला क्या दसैँमा पहिल्यै कुरा नगर कसैमा फुलमा
बुढालाई लाकी छौ किन तिमी टेटडी भाकी छौ टिकट नि सार्छु म आउँछु र नम्र काम ठिक पार्छु थाल तान्ला भन्ने डर कुखुरा चोरले भत्काउला मेरो घर Oh,
बनाउने मेरो रर के भा छैन तिमलाई छ तिम्रो घर पुमा बाबा